हेटौडा उपमहानगरपालिका चारकी 22 वर्षीय सुस्मिता थापाको हत्या नै भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। असार 2 गते थापाको भान्सा कोठामा मृत अवस्थामा शव फेला परेसँगै यो घटना रहस्यमय बन्दै आएको छ। घटनाबारे अनुसन्धान गर्ने क्रममा उनको हत्या नै हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख सुशील सिंह राठौरले बताए। एसपी राठौरका अनुसार थापाको शव भान्सामा विभत्स अवस्थामा भेटिनुले हत्या नै भएको आशंकामा अनुसन्धान भइरहेको छ। अनुसन्धानमा खटिएका एक प्रहरीका अनुसार थापाको तडपाई तडपाई हत्या गरिएको हुन सक्छ। मृतक थापाको टाउकोमा गम्भीर चोट, आँखा फुटाइएको र घाँटी हातमा निलडाम देखिएको घटनास्थल पुगेका प्रहरीले बताएका छन्। मकवानपुर प्रहरीले उक्त घटनाबारे अनुसन्धान गरिरहेको छ। घटनामा सुस्मिताका ससुरा र नन्दको भूमिका शंकास्पद देखिएको भन्दै प्रहरीले अनुसन्धानका लागि उनीहरूलाई नियन्त्रणमा लिएको छ। बिहिबार मृतकका ससुरा 58 वर्षीय प्रकाश थापा र मृतककी नन्द 23 वर्षकी सीता थापालाई पक्राउ गरी ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान भइरहेको छ। सोही दिन घरमै रहेका ससुरा र नन्दले घटनाबारे थाहा नभएको प्रहरी समक्ष बताएका छन्। 6 महिना अघि मात्रै पतिको सड़क दुर्घटनामा मृत्यु। 1 वर्ष अघि सुस्मिताको हेटौडा घर भएका रूपेन्द्र थापासँग विवाह भयो। कपिलवस्तु जिल्लाको बाणगंगा माइती भएकी सुस्मिता र रूपेन्द्रले सँगै बाँच्ने सँगै मर्ने कसम खाएर विवाह गरेका थिए। उनीहरू बीच कहिल्यै नराम्रो भएन। गत मङ्सिरमा उनीहरू मोटरसाइकलमा कपिलवस्तु गए। रूपेन्द्र पनि एक रात ससुरालीमा बसे र भोलिपल्ट श्रीमती सुस्मितालाई छाडेर हेटौडा घर फर्किए। घर फर्किने क्रममा नवलपरासी दाउनेमा रूपेन्द्रले चलाएको मोटरसाइकल ट्रकसँग ठोकियो। लगत्तै घटनास्थलमै उनको ज्यान गएको प्रहरीको भनाइ छ। त्यति बेला श्रीमान रूपेन्द्रको सड़क दुर्घटनामा मृत्यु भएको खबर सुस्मिताले 5 घण्टापछि मात्रै थाहा पाएकी थिइन्। त्यसपछि सुस्मितालाई हेटौडामा ससुराले कहिले पनि राम्रो सोचेनन्। सधैँ नराम्रो सोच्दै गाली गर्ने छिमेकीहरू बताउँछन्। त्यसपछि सुस्मिता प्राय माइतीमै बस्दै आएकी थिइन्। लकडाउन हुनुभन्दा 3-4 दिन अघि मात्र सुस्मिता हेटौडाबाट कपिलवस्तु माइत गएकी थिइन्। लामो बाटोले गर्दा लकडाउनको कारण सुस्मिता लामो समय कपिलवस्तुमै रोकिन्। पतिको मृत्यु भएको 6 महिना पुग्दै थियो। लकडाउनकै समयमा 6 महिनाको बरकी छ, के चढाउनु पर्छ, बत्ती बाल्न पर्छ भनेर सुस्मितालाई हेटौडा बोलाए। सुस्मिता असार 2 गते हेटौडा आइन्। हेटौडा आएकै दिन सुस्मितालाई घरमा अनेक थरी भनेर गाली गरिएको थियो। त्यसपछि सुस्मिताले माइतमा आमासँग राति 10 बजेतिर अनलाइनमा कुरा गरेर चाँडै लिन आउनु भनेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सुस्मिताकी आमा भन्छिन् के थाहा त्यही दिन उसको अन्तिम दिन हुन सक्छ भनेर। यस्तो हुन्छ भन्ने थाहा पाएको भए केही न केही गरिन्थ्यो होला। अन्तत सोही दिन राति 12 बजेतिर सुस्मिताको ज्यान गयो। सवारी दुर्घटनामा ज्यान गुमाएका श्रीमान रूपेन्द्रको दुर्घटना बिमा र जीवन बिमाको 1 करोड भन्दा बढी रकम सुस्मितालाई आउँदै थियो। उक्त रकमकै लागि परिवारकै सदस्यहरूबाट हत्या भएको आशंका छ। सुस्मिताको घटनाबारे सत्य तथ्य छानबिन गर्न नेपाली काङ्ग्रेसकी नेत्री एवं सांसद डाक्टर डिला संगरुलाले माग गरेकी छिन्। यस्तै राष्ट्रिय सभामा समेत सुस्मिताको घटनाबारे प्रश्न उठेको छ।
उपचार गर्दैमा घरमै मृत अवस्थामा भेटिएकी सुस्मिता थापाको हत्या आशंका गरिएको छ। तीन दिन अघि घरको भान्सा कोठामा विवश अवस्थामा भेटिएको सुस्मिताको शवको अनुसन्धान गर्ने क्रममा हत्या देखिन आएको छ। गत मंगलबार बिहान सुस्मिताको शव भान्सामा भेटिएको थियो। मृतक थापाको टाउकोमा गम्भीर चोट पुगेको घटनास्थलमा पुगेका स्थानीयवासीले बताएका छन्। मकवानपुर प्रहरीले उक्त घटनाबारे अनुसन्धान गरिरहेको जनाएको छ। सुस्मिता थापाका ससुरा र नन्दको भूमिका शंकास्पद देखिएको भन्दै प्रहरीले अनुसन्धानका लागि बिहिबार उनीहरूलाई नियन्त्रणमा लिएको छ। घरमै रहेका ससुरा र नन्दले घटनाबारे थाहा नभएको बताएका थिए। तर सुस्मिताको शव भान्सामा विवश अवस्थामा भेटिनुले हत्या भएको आशंकामा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरको प्रहरी स्रोतले जनाएको छ। प्रहरीका अनुसार मृतकका ससुरा 58 वर्षीय प्रकाश थापा र मृतककी नन्द 23 वर्षकी सीता थापालाई पक्राउ गरी ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान भइरहेको छ। 6 महिना अघि मात्रै सवारी दुर्घटनामा उनका श्रीमानको मृत्यु भएको थियो। प्रहरी स्रोतका अनुसार मृतक थापाका श्रीमानको दुर्घटना बिमा र जीवन बिमाको ठूलो रकम सुस्मितालाई आउँदै थियो। उक्त रकमका लागि परिवारकै सदस्यहरूबाट हत्या भएको आशंका बलियो भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका नायब उपरीक्षक इन्द्रबहादुर राणाले घटनाबारे अनुसन्धान भइरहेकाले थप जानकारी दिन नसकिने बताएका छन्। घटनाको अनुसन्धानपछि पत्रकार सम्मेलन गरेर जानकारी गराइने उनले बताएका छन्। त्यस्तै मृतककी बहिनीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, सबैले मलाई के भएको हो किन भन्नुभयो, त्यही भएर मैले यो पोस्ट गरेकी छु। मेरो दिको बैशाखमा बिहे भएको थियो अनि बिनाजुको बाइकलाई ट्रकले हानेर उहाँको असोजमा डेथ भयो। ऊ बुटोलमा आफ्नो माइतीमै थिए। लकडाउनमा 6 महिनाको बरेकी छ। तिमीले के चढाउनु पर्नेछ, बत्ती बाल्नु पर्नेछ भनेर बोलाउनु भयो हेटौँडा, अनि ऊ हेटौँडा गई। अस्ति घरको किचनमा मरेको अवस्थामा लास भेटियो। सिलौटाले टाउकोमा पछाडिबाट हानेर अनि एउटा आँखा फुटेको हातभरि निलो डाम भेटियो। के थाहा त्यही नै उसको अन्तिम दिन हुन्छ भनेर। बिचरा सबै नराम्रो उसैको साथ आखिर किन? पहिला हस्बेन्डको डेथ अनि उसलाई तडपाएर कसले मार्यो? त्यो हत्यारालाई नै यसरी नै तडपाई तडपाई मार्नु पर्ने? हे भगवान्, मान्छेहरू कतिसम्म पापी हुन सक्छन् नि? उसको हत्यारालाई चाँडै भन्दा चाँडै पत्ता लगाएर कडा कारवाही गरेर उसको आत्मालाई शान्ति दिन पर्छ। त्यस्तै मृतकी बहिनीले फेरि अर्को स्टेटस लेखेकी छिन्। रिपोर्टमा मर्डर भन्ने आइसकेको छ र त्यो घरको नन्द 2 जना र ससुरालाई पुलिसले एरेस्ट गरेको छ। हे भगवान्, कसरी मार्न सक्यो त्यसरी टाउको फुटाली फुटाली? हाम्रो शङ्का सही निस्क्यो। हामी आज चुप लाग्ने हो भने भोलि कोही बुहारी सेफ हुन सक्दैन। बोलाइ बोलाइ कसरी प्लान बनाएर मार्यो? तिमीहरूको के बिगारेको थियो उसले? कसैको विश्वास छैन। ह्युमेनिटी इज नो मोर। उसको बुढा मरेर उसलाई कति वियोग थियो। ठुक्क पापीहरू, तिमीहरूले किन यस्तो गर्यो? अहिलेको जमानामा आएर तैँले बुढा खाइस् भनेर टर्चर दिने अनि मार्ने कहाँसम्मको अपराधी हो यो? जस्टिस फर माई सिस्टर।